साइज छ भने हजुर हजुरको यो साइज छ भने यो गाँठोबाट पनि आयो हजुर त्यो हाम्रो गाँठोबाट आयो हैन यसलाई अब यो गाँठो छ नि सर यो हजुर यो गाँठोलाई यसरी मजासम्म हामीले यो तयार भइरहेको माटोमा हजुर यो गाँठो पनि यो माथिको काट्न मिल्यो तर यो सेम हेर्नु यस यो आइछ नि यसरी देखिन्छ जस्तो यो गाँठोबाट अब यसरी आयो हैन अहिलेसम्म हजुरले कति केजी जति चाहिँ यो त आजसम्म गर्दा त 6,000 किलो भन्दा पनि बढी भयो होला सर यो हामीले यसलाई आजभन्दा एक हप्ता अगाडि गर्दाखेरि 5,000 केजी भन्दा निशुल्कै हो निशुल्कै हो नमस्कार म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु मेरो हातमा यो हेर्नुहोस् त गुर्जो छ यो गुर्जो चाहिँ पछिल्लो समय काठमाडौँ लगायत धेरै ठाउँमा चाहिँ यसको न्युजहरू यहाँहरूले सुन्नुभएको छ होला न्युज साइटमा धेरै नेपालीले यसका फाइदाहरू यो प्रयोग चाहिँ धेरै गर्नुभएको छ पछिल्लो समय मसँग आज एकजना दादा हुनुहुन्छ उहाँले चाहिँ राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म गुर्जो पुर्याउनु भएको छ गाउँघरबाट जुन चाहिँ यो गुर्जोको लहरोहरू यसरी टिपेर काटेर विभिन्न मन्त्रालय र कोरोना सङ्क्रमित ठाउँहरूमा कोरोना पीडितसम्म र विभिन्न क्वारेन्टाइनमा चाहिँ यो महामारीको बेलामा यसको चाहिँ धेरै राम्रो फाइदा छ है भनेर निःशुल्क कुनै पनि शुल्क नलिकन 6,000 केजीभन्दा धेरै चाहिँ उहाँले विभिन्न ठाउँमा पुर्याउनु भएको छ अत्यन्तै राम्रो काम हेर्नुहोस् त यो आफैमा खोजेर लहरो खोजेर टिपेर यसलाई काटेर विभिन्न ठाउँमा त्यही माथि क्वारेन्टाइनमा पुर्याउनु त क्वारेन्टाइनको छेउछाउमा कोरोना सङ्क्रमितको छेउछाउमा जान अहिले धेरै नेपाली डराउनुहुन्छ तर उहाँले चाहिँ यसरी यो औषधि हुन्छ यो खानुहोस् यसका फाइदाहरू धेरै छन् भनेर नेपालको राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म र विभिन्न ठाउँमा पुर्याउनु भएको छ आज म उहाँको घरमा आएको छु काभ्रे जिल्लामा र उहाँले यो केही गुर्जो चाहिँ यहाँनिर पनि घरमा राख्नु भएको रहेछ र गुर्जो के हो त यसका फाइदाहरू के छन् तर अहिले यो महामारीको बेलामा उहाँले यो किन गर्नुभयो त यसका फाइदा भएरै त गर्नुभयो होला आजसम्म म उहाँसँग विशेष कुराकानी गर्नेछु भिडियो थोरै समय झिकेर हेरिदिनु होला दादा नमस्कार है हजुरको परिचय हजुरलाई नै माग्छु है म मेरो मुक्तिविष्ट हजुर मेरो चाहिँ जनगाल बनेपा वडा नम्बर 10 हामी आज गुर्जो विशेषै कुराकानी गरौँ है हजुरले यो चाहिँ विभिन्न ठाउँमा हजुरको आर्टिकल पनि मैले देखेको थिएँ है गुर्जोको फाइदा चाहिँ के होला सुरुमै म यो सोच्छु है त अहिले यसका धेरै न्युजहरू पनि आएका छन् है के होला यसको फाइदा चाहिँ होइन गुर्जो चाहिँ यसको फाइदा चाहिँ मेन इम्युनिटी पावरै हो एउटा इम्युनिटी पावर र हामीलाई इन्टर्नल आन्तरिक रूपमा चाहिँ विभिन्न शरीरको विभिन्न भागहरूलाई चाहिँ बलियो मजबुत बनाउने हजुर र कमजोर अवस्था हुन नदिने हजुर रुगाखोकी ज्वरो आयो भनेदेखि हजुर यसले 100% काम गर्ने ए यसको कसरी खाने हो यो चाहिँ यसले भन्नलाई अब यो तोलामा भनेको छ तोलामा भन्दाखेरि 12 ग्राम अब तपाईँ नर्मल अवस्थामा हुनुहुन्छ भने 12 ग्राम हजुर र सङ्क्रमित अवस्थामा हुनुहुन्छ 24 ग्राम जस्तै कोरोना पीडितहरू जो हुनुहुन्छ नि तपाईँले उहाँहरूको घर घर पनि पुर्याएर यो दिनुभयो है दिएँ मैले विजय लामा पाइलटज्यूलाई पनि मैले हजुर एभ्रे सोल्टी होटेलमै उहाँकै आइसोलेसन वार्डमै पुर्याएसम्म पुऱ्याएँ जस्तै विभिन्न सङ्क्रमित भएको ठाउँसम्म यो ठिक हुन्छ भनेर हजुरले पुऱ्याउनु भयो निशुल्क है निशुल्क राष्ट्रपति कार्यालयमा पनि हजुरले गुर्जो कति केजी पुऱ्याउनु भयो त्यहाँ चाहिँ त्यहाँ हामीले 40 केजी पुऱ्याउनु र बिरुवा बिरुवा चारवटा बिरुवा ए त्यहीँनिर पनि रोप्नु भयो भनेर है अनि प्रधानमन्त्री कार्यालयमा नि उहाँकै स्वकीय सचिव मार्फत हजुर हामीले पुर्यायौँ कति केजी जति लानुभयो ती 20 केजी जस्तै म आवश्यक पर्दा थप्ने गरी है जस्तै यो छ नि हेर्दाखेरि त यो लहरो नै हो है हजुर यसलाई खाने कि कुटेर खाने कि यसको झोल झिकेर खाने कि कसरी यसलाई चाहिँ 20 ग्राम भयो भने यो बाहिर पनि यसको चाहिँ विभिन्न यो फोहोरहरू हुन्छ नि बाहिरको प्राकृतिक रूपमै भयो यो प्राकृतिक रूपकै गुर्जोलाई चाहिँ हामीले सफा गर्नु पऱ्यो हजुर यसको यसको विशेषता भनेर चाहिँ यसमा चाहिँ ब्याक्टेरिया र भाइरस यसमा आउँदैन ब्याक्टेरिया भाइरसले यसलाई सङ्क्रमण गर्न सक्दैन भन्ने कुरा छ हजुर र यसलाई चाहिँ 20 ग्राम 12 ग्रामदेखि 24 ग्राम 12 ग्राममा चाहिँ हजुरको 12 ग्राम नर्मल अवस्थाको बिरामीले चाहिँ जो कोहीले पनि खायो जो कोहीले 12 ग्राम हजुर 12 ग्राममा हामीले लिँदाखेरि चाहिँ यसलाई पहिला सफा पखाल्नु पऱ्यो हजुर पखालेर चाहिँ यसलाई चाहिँ सिलौटोमा हाम्रो लोकल सिलौटो हुन्छ नि त्यो सिलौटोमा पखालेर थिच्ने थिचेर चाहिँ त्यो पानी हामीले बोइल गरिरहेको पानी हुन्छ त्यो पानीमा चाहिँ यो थिचिसकेपछि त्यसमा राखेर उमाल्ने यसलाई उमाल्ने अब यसो टेस्टकै दिनु मलाई त अहिले हामीलाई त्यो जुन कोरोना अथवा कुनै पनि रुखाखोकी भनेर चाहिँ एउटा सङ्क्रमण हो नि त्यो पहिला हामीलाई सामान्य रुखाखोकी लाग्यो भने पनि सङ्क्रमणै हो त्यो सामान्य रुखाखोकीले पनि ज्वरो आउने रुखाखोकी लाग्ने खोकी बढी लाग्ने भएको हुनाले यो रुखाखोकी लागेको अवस्थामा विशेष गरी यो युज हुन्छ र रुखाखोकीलाई विशुक बनाउनलाई यो गुर्जो प्लस धेरै ठाउँमा हामीले चाहिँ के भनेको छौँ भने दालचिनी गरम मसला दालचिनी भनौँ अथवा जिरा बेसार पानी जिरा बेसार पानी है अब त्यसलाई चाहिँ बोइल गरेर मजासँग उमालेर यो 15 मिनट जति उमालेर त्यो हामीले बिहान
लगभग लगभग एक गिलास हजुर हाम्रो सबै चिया गिलासको हजुर बेलुका एक चिया गिलास हजुर नर्मल अवस्थाको मान्छेले र अब सङ्क्रमणै भएको मान्छेले चाहिँ त्यसको डबल बिहान दुई गिलास बिहान दुई गिलास बेलुका दुई गिलास है जस्तै कुनै सङ्क्रमितलाई दिनुभयो जस्तै तपाईँले विजय लामालाई पनि भन्नु अनु धेरैलाई पनि दिनुभयो उहाँहरूले यो खाइसकेपछि चाहिँ यसका फाइदा चाहिँ फिल गरिन्छ नि त हजुर के भन्नुभयो तपाईँलाई प्रतिक्रिया अब हामीले सबभन्दा पहिला त बनेपा नगरपालिकाबाट सञ्चालित आइटी पार्क भनौँ पोलिटेक्निक पार्कमा चाहिँ सङ्क्रमित राखिया छ भन्ने खालको सूचना पायौँ हजुर र त्यहाँ सूचना पाउँदाखेरि लगभग बाह्रजना हामी त्यो आइसोलेसनमा गुर्जु लिएर जाँदाखेरि बाह्रजना हुनुहुन्थ्यो हजुर बाह्रजना हुनुहुन्थ्यो हामी लड छोड्यौँ बाह्रजनालाई भन्दा पनि हामीले चाहिँ लगभग 30 किलोको हाराहारीमा हामीले त्यहाँ छोड्यौँ हजुर 30 किलो छोड्दा 30 किलोको 12 जनालाई भन्दा त्यो व्यापक हुन्छ हजुर र जम्मा तपाईँको पछि बुझ्दाखेरि त्यहाँ 28 जनासँग हुनुभयो भन्ने कुरो अरू पाँच चार तिन चार दिनमा 28 जना हुनुभयो भन्ने कुरा सुन्यो र डक्टर साहबहरूसँग हामीले चाहिँ फलोअपमा जाँदाखेरि त्यहाँकै छ त त्यहाँको गुर्जु हामीले त डक्टर साहबहरूलाई चाहिँ हामीले चाहिँ गुर्जु जुन आइसोलेसन बस्नुभएको कोरोना पिडितले खानुभएको छ कि छैन सेवन गर्नुभएको छ कि छैन भनेर सोद्धाखेरि हामीले एकदम राम्रोसँग चलाएका छौँ यसमा चाहिँ गुर्जु प्लस दालचिनीको डस्ट पाउडर भनौँ होइन अनि अर्को चाहिँ अदुवा बेसार अथवा नुन अथवा स्वाद अनुसार केही अब सुगर भइसक्यो भने हामीले नुन हाल्न लगाउँछौँ र नर्मल अवस्थामा सुगर छैन प्रेसर मात्रै छ र अब अरू अन्य रोगहरू पाइल्सहरू विभिन्न खालका रोगहरू हुन्छ नि ज्वरो यस्तो छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चिनी मह मिश्री यसरी सेवन गर्नु भन्छौँ त्यसमा चाहिँ पानीमै मिसाएर खानु पानी त्यतिकै यसलाई सुकाएर सानो टुक्रा टुक्रा खान मिल्यो मिलेन मिल्छ मिल्छ त्यो पनि मिल्छ मिल्छ है मिल्छ यसलाई पाउडर बनाएर खान मिल्यो एउटा हजुर अर्को टुक्रा सुपारी जस्तो टुक्रा बनाएर खान मिल्यो हजुर अर्को चाहिँ अब चिसो पानीमा भिजाएर खान मिल्यो मिल्यो तर चिसो पानीमा खाएको अथवा यो टुक्रा खाएको अथवा पाउडर खाएको भन्दा चाहिँ यो डाइरेक्ट यो यो नेचुरल भनौँ यो जुन छ नि यो अहिले यो बाहिरको बोक्रा सहित चिसो बाहिरको बोक्रा सहित हजुर यो चिसो नै भन्दा एकदम बोटबाट टिपेर लिएर आउन साथ हजुर यसलाई चाहिँ सिलौटोमा भिजेर 10 ग्राम 20 ग्राम अवस्था बिरामीको अवस्था अथवा नर्मल अवस्था सामान्य अवस्था र सङ्क्रमित अवस्था भनौँ न हजुर त्यो छ भनेदेखि चाहिँ यसलाई चाहिँ डाइरेक्ट ल्याएर चाहिँ पानीमा त्यो सिलौटोमा भिजे जुन अघि मैले भने त्यसको थिचेर पानीमा उमालेर खाने है खाँदा त्यसले चाहिँ राम्रो परि जस्तै यसका साइड इफेक्टहरू जस्तै यो साइड इफेक्ट त नहोला केही असर गर्ला त यो खाँदा कस्तो बिमारीहरूले चाहिँ नखाँदा ठिक हुन्छ त्यो अब धेरै मान्छेहरूले भन्नुभएको अनुसारको चाहिँ अब अहिले लो प्रेसर भनेको छ होइन लो प्रेसरमा चाहिँ 3 दिन 4 दिन लो प्रेसर भएकोले पनि खाने तर 3 दिन 4 दिन खाँदाखेरि रुगा लाग्यो के मतलब अलि विक फिल भयो भने विकनेस भयो भनेदेखि त्यसलाई छोडिदिने जो प्रेसर लो भएकोले चाहिँ होइन अब त्यो लगभग सामान्य अब प्रेसर लो भइरहेको अवस्थामा पनि त्यसले चाहिँ कुनै असर गरेको छैन भने त्यसलाई चाहिँ सेवन गरिरहँदा राम्रो हुन्छ र विशेष गरी खानु नहुने चाहिँ गर्भवती महिला हजुर अनि बच्चा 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 भनेर अब अहिले यी विज्ञहरूले नै भन्नुभएको अनुसार चाहिँ 5 वर्षभन्दा मुनिको भनेको छ तर हामीहरूले चाहिँ 10 वर्षभन्दा मुनिको लाइफ नखुवाउनु भनेको छ नखुवाउनु भन्नुभएको छ है अरू जुनसुकै रोग लागेलाई यो खुवाउनुहुन्छ जस्तै फाइदा चाहिँ सबै रोगको लागि राम्रै गर्छ अहिले क्वारेन्टाइनमा बसेका मान्छे जुन बिरामीहरू हुन्छ नि हजुर उहाँहरूले पनि अब लगभग लगभग अहिले यो भन्नुभइसक्यो कि लगभग गुर्जो खाँदाखेरि मलाई धेरै राम्रो भइरहेछ र हामी आइसोलेसनबाट बसिरहेको अवस्थामा 7 दिन 5 दिनमा हामी हाम्रो चाहिँ सेकेन्ड पहिला यो गुर्जो नखाने बेलामा पोजिटिभ आयो हजुर तर गुर्जो सेवन गर्दाखेरि नेगेटिभ आयो भन्दाखेरि 5-7 दिन 5-7 दिनको डिफ्रेन्समा चाहिँ नेगेटिभ आयो भन्ने कुरा धेरै जस्तो आइसोलेसन वार्डहरूमैबाट पनि हामीले अलिकति जानकारी पाएका छौँ त्यसको प्रतिक्रिया आइसकेको छ जस्तै काठमाडौँ एरिया कहाँ कहाँ चाहिँ हजुरले 6000 केजी भनेको त नर्मल होइन कति धेरै नै हो होइन कहाँ खोज्नुभयो त्यति धेरै गुर्जो चाहिँ यहीँ गाउँमा थियो कि अरू ठाउँबाट पनि मगाउनु भयो कि सबभन्दा पहिला त यहाँ कस्तो छ भने हाम्रो मेरो गाउँमै अब यो बुवाहरूले नै हामीलाई अब यो आजभन्दा 20 हामी नजन्मिँदै हजुर नजन्मिँदै पनि यो गुर्जो गोठ हाम्रो बुवाहरूले अब देखिरहनु भएको हजुर त्यो पछाडि अब हाम्रो जब हामी अलिकति सामान्य 12-15 वर्षको भयौँ होइन हजुर त्यो 12-15 वर्षको हुँदाखेरि चाहिँ अब त्यही यहाँ घर गोठ र यो उसको गुर्जोको बोट चाहिँ लगभग नजिकै नजिक बारीमै भनौँ न नजिकै अनि बुवाहरूले चाहिँ गाईबस्तुलाई ल्याएर खाँदिने अरू गाईबस्तुलाई किन खाँदिने त भन्दाखेरि त्यो खाँदिएपछि बलियो हुन्छ गाई हाम्रो पनि त्यही गर्नु हजुर गाईबस्तु बलियो हुन्छ यताउति भन्ने हजुर भन्नुहुन्थ्यो र अनि पछि मैले भनौँ आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ यो विशेष गरी सुगरको रोग अथवा डेङ्गुको रोग भन्ने चाहिँ रामदेव बाबाले पनि भन्नुभयो र त्योबाट हामीले प्रभावित हुँदा हुँदा हुँदै जाँदाखेरि अब हामीले यो चाहिँ अब यो जुन यो जे कस्तो भने यो फागुनको चैतको लगभग 10-11 गतिबाट हाम्रो लकडाउन भयो नि हजुर चैतको 11 गतिबाट लकडाउन भयो भने चैत महिनामा चाहिँ अब हामी लगभग लकडाउन भयो भनेपछि त
घरैमा हामी बाहिर निक्लेनौँ ननिक्लिएर आवाज त थियो भने मलाई चाहिँ अलिकति उत्साह उत्सुकता नै लाग्ने अब सामाजिक काम केही गर्नै पर्छ भन्ने खालको चाहिँ मेरो धारणा र दस दिन पन्ध्र दिन त घरभित्र बस्यो दस दिन पन्ध्र दिन घरभित्र बसेपछि अब यो गुर्जो नै भन्ने मलाई अझै बुझेको थिएन मैले गुर्जो भन्दा पनि इफेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई रुवा लागेपछि खान के पर्छ त भन्दाखेरि ज्वानोको के जिरा बेसार अदुवा पानी त्यसलाई मजासँग तताएर सामान्य नुन हालेर चाहिँ यसलाई तताएर खाँदाखेरि बुवाहरूले पनि भन्नुभएको ऊ अनुसार ज्वरो ठिक हुन्छ रुगा ठिक हुन्छ भन्नुभएको थियो हजुर त्यसमा यो गुर्जो पनि प्रयास गर्दाखेरि त झन् एकदम यसको अब युट्युबहरूमा यताउति हेर्दाखेरि यो गुर्जो खाएर पनि एकदम इम्युनिटी पावर बढ्छ भन्ने कुरो चाहिँ अभिभावकबाट थाहा पाएको बुवाहरूबाटै हाम्रो अनि यसलाई एड गर्नु अब झन् त्यो बेसार पानी प्लस यो गुर्जो प्लस गर्दा चाहिँ 100% रुगा खोकी र ज्वरो कन्ट्रोल हुने यो त हाम्रो देशको विभिन्न जिल्ला हरेक जिल्लामै छ होला सायद तराईका पनि जङ्गलहरूमा हामी गुर्जो देख्छौँ है पहाडतिर पनि हुन्छ है यो अब सबै ठाउँमा त एकैजना हजुरले पुऱ्याउन सक्नुहुन्न अन्य धेरैजनाले पनि सम्भव छैन तर यो छुट्याउने गुर्जो यही हो भनेर छुट्याउने चाहिँ कसरी सकिन्छ जस्तै तपाईँले त बिरुवा पनि रोप्नु भएको रहेछ घरमै ल्याएर त्यहाँनिर होइन यो बिरुवा कसरी सर्छ जस्तै कतिले त लगेर होइन एउटा हामी यति धेरै फुल रोप्छौँ एउटामा चाहिँ राखिदिउँ न त गुर्जो रोपौँ होइन त्यो पनि होला है यो सर्ने कसरी हो चिन्ने कसरी हो है यसमा चाहिँ हजुरको के हुन्छ भने जस्तो अब यो देखियो नि एउटा यो एउटा पत्र यस्तो बाहिरको झिल्ली आउँछ एउटा ए हजुर यो पत्र पनि यसले पनि अब हामीलाई शरीरमा चाहिँ फाइदा नै गर्ने हजुर यसको तिन पत्र एक पत्र बाहिर आयो भनेदेखि यो पाप्रो जस्तो आयो भने झिल्ली आयो नि हजुर अब बाहिरमा फेरि यसबाट अर्को एउटा कभर मोडियो अर्को हरियो कभर हजुर अनि यसमा चाहिँ पुरै चक्र कि चक्रको आकारको चाहिँ हामीले काट्दा चक्र नै देखिन्छ चक्र देखिन्छ भनेदेखि चक्र र अर्को यसमा चाहिँ जेल जस्तो आउँछ एउटा हुनु न ए जेल जस्तो आउँछ भाद्दा पनि यो यसमा जेल जस्तो हुन्छ यो यसमा चिल्लो पदार्थ आउँछ नि यो हजुर एकदम चिप्लो पदार्थ आउँछ हजुर यो यसरी हो यो चिन्ने चाहिँ चक्र हुनु पऱ्यो हजुर र एउटा पातलो भयो अर्को चाहिँ तपाईँलाई हरियो आयो नि हजुर अनि यसको पान यो पात चाहिँ कस्तो हुन्छ हजुरको यो लगभग पानको पात जस्तै पात जस्तो हुन्छ अलिकति उसो पानको पात आकारको हुन्छ मुटु आकारको मुटु पान आकार जस्तै यसको टेस्ट चाहिँ कस्तो हुन्छ कतिले यो गुलियो गुलियो पनि हुन्छ भन्नुभयो कतिले तितो अति तितो पनि भन्नुभयो है यो कस्तो हुन्छ यसको टेस्ट यसको चाहिँ हजुरको बिरुवा जुन यो यो गुर्जोको लहरा बिरुवा भनौँ न यो कुन रुखमा गइरहेछ त्यो रुखबाट नै निर्भर हुन्छ जस्तो अब तिर हाम्रो चाहिँ टिटो तरु चिजमा गयो भनेदेखि त्यही अनुसार टिटो तरु नै हुन्छ यो हजुर र अब कुनै फलफुलको बोटा गयो भने त्यो फलफुलको फल के फल्छ हजुर जुन किसिमको फल फल्छ त्यही किसिमको चाहिँ यसमा टेस्ट आउँछ भनेपछि तितो रुखमा पऱ्यो भने तितै भयो अलिक गुलियो खालको फलफुल भने गुलियै भयो है हजुर अब हजुरले त सबैभन्दा ठुलो त 6,000 केजी धेरैलाई दिनुभयो यो निरन्तर छ नि है हजुर निरन्तर मैले के गरेँ भने अब यो सर्वसाधारणले नै मैले मागेर धेरै अलिकति दुःख दिइरहेको हुनाले जस्तो म पनि एउटा अभियन्ता हो भने एउटा नर्मल अवस्थाको मान्छे त हो हजुर भनेदेखि मैले चाहिँ यत्रो अभियानै छिर्न सकिँदो रहेछ भन्ने कुरो हजारौँ किलो आवश्यकता पर्दा म दिन सक्छु उपलब्ध गर्न सक्छु यो अभियानमा साथ दिन पनि धेरै साझेदार हुनुहुन्छ तर अब अलिक म जस्तै हुनुहुन्छ तर जुन गुर्जो बिरामी त कोही हुनुहुन्न नि मैले भने के छु भने आइसोलेसन हजुर अनि फ्रन्ट लाइनका कर्मचारी हजुर जो स्वास्थ्यकर्मी हुनुहुन्छ सेना हुनुहुन्छ प्रहरी हुन्छ हजुर उहाँहरू र विशेष गरी रोगी मान्छेलाई रुगाखोकी लाग्दैन मलाई सम्झिनुहोस् म तपाईँहरूलाई उपलब्ध गराउँछु यो गुर्जो होइन जति पनि उपलब्ध गर्न सक्छु हजुर यसमा ढुक्क कन्फिडेन्स भए हुन्छ भनेर मैले भनिहाल्छु भन्दाखेरि अनि नर्मल मान्छेले पनि मसित मार्दै बिरामीभन्दा बढी त्यो नर्मल मान्छेले चाहिँ मागेर अलिक बढी अलिक गाह्रो भयो बरु यो तपाईँहरूकै गाउँ ठाउँमा पनि सबैले हुन्छ उहाँले खाने तरिका पनि सिकाइदिनु भयो यसका फाइदाहरू छन् विशेष गरी प्रेसर लो भएकोले चाहिँ 2-4 दिन खानु अनि त्यस पछाडि तपाईँलाई गाह्रो पऱ्यो भने नखाँदाखेरि भइहाल्छ यो तितो भएर पनि प्रेसर लोको लागि अलिक असर गर्ने होला होइन बाँकी गर्भवती महिलाहरू र बच्चा बच्ची त्यो 10 वर्षभन्दा मुनिकाले पनि यो प्रयोग नगर्नु भनेर उहाँले भनिसक्नु भएको छ आयुर्वेदिक विज्ञानले भन्दाखेरि तपाईँको प्रेसर लोलाई पनि नखानु भनेको छैन खानुहुन्छ नेपाल सरकारबाट चाहिँ यो तपाईँलाई बाँड्दाखेरि अवरोधहरू त्यस्तो केही छैन केही छैन अब सरकारको भनौँ न तिनै तहको हजुरको स्थानीय तह हजुर प्रदेश हजुर केन्द्र भन्दा स्थानीय तहमा मेयर साहबहरूले पनि बाँड्नु भएको छ मतलब हाम्रो अभियानमै साथ दिएर उहाँहरूले हस्तान्तरण गरिदिनु भएको छ प्रदेशमा माननीयज्यूहरूले पनि हस्तान्तरण गरिदिनु भएको छ र अब मन्त्री लेभलकै मान्छे पोस्टकै राष्ट्रपति भवनबाटै हाम्रो चाहिँ अब उहाँको चाहिँ विभिन्न पिए उहाँको चाहिँ कार्यालयबाट चाहिँ अब उहाँको चाहिँ स्वकीय सचिवहरू नै आएर यहाँबाट चाहिँ रिसिभ गर्नुभएको छ भनेपछि उहाँहरूले नै तपाईँलाई खोज्दै आउनुभएको तपाईँले पुऱ्याउनु भन्दा पनि हजुर यो त अति नै राम्रो रहेछ र यसको बारेमा अन्य भिडियोहरू नै हामी अपडेट ल्याउनेछौँ इन्टरनेटमा पनि तपाईँले हेरेर यसको भिडियोहरू र यसका फाइदाहरू गुर्जो भनेको के हो कतिलाई त थाहा नहुन सक्छ होइन यसको बारेमा हेर्नुहोला र विशेष धन्यवाद दादा हजुरलाई किनभने
यो महामारीको बेलामा कसो गर्दा ठिक हुन्छ त्यसै गर्ने हो है. कसैलाई यो औषधिको खाँचो छ, कसैलाई खानेकुराको खाँचो छ, कसैलाई विभिन्न आपत्ति छ नि त. जसमा हजुरले 6,000 केजी भनेको हजुरहरू र समूह हुनुहुन्छ ले यो विभिन्न ठाउँमा पुर्याउनु भनेको आफैमा पनि राम्रो कुरो हो. र विजय लामा दादाले चाहिँ के भन्नुभयो तपाईँलाई यो पुर्याइन्द? धेरै धन्यवाद दिनुभयो हजुर. अब मलाई यो गुर्जो पहिलादेखि नै सेवन गर्नु मन लागिरहेको थियो हजुर. र यो धेरै कुराबाट यो गुर्जो चाहिँ औषधि हो हजुर. र विशेष गरी रुवा खोकी ज्वरो हजुर आउँदा यसले चाहिँ यसलाई कन्ट्रोल गर्छ र यो ल्याइदिनु भयो. त्यो मलाई फोनै गरेर हजुर उहाँले चाहिँ विशेष धन्यवाद भनेर धेरै खुसी व्यक्त गर्नुभयो. एकदमै थ्याङ्क यू सो मच दादा. र अन्त्यमा सबै नेपालीलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ गुर्जो खान चाहनुहुन्छ है? गुर्जो चाहिँ प्रयोग यो महामारीको बेलामा यो यो कोरोना सङ्क्रमण नभए पनि मान्छेको शरीरमा डरमर्दो अवस्था छ हजुर. ला सङ्क्रमित पो भयो कि लामालाई कोरोनाले पो है, तर यसले फाइदा पुऱ्याउँछ भने तपाईँले सबै नेपालीलाई चाहिँ के भन्नुहुन्छ? यसलाई हामीले चाहिँ अब 12 ग्राम नर्मल अवस्थाको बिरामीहरूले 12 ग्राम एक तोला हाम्रो अब त्यो जुन आयुर्वेदिक विज्ञानका चाहिँ डक्टर साहबहरूले चाहिँ तोला हजुर अब अर्को चाहिँ छ के भन्छ मासा के भन्छ कि त्यसलाई हजुर त्यो तरिकाबाट चाहिँ मापन हुने भएको हुनाले हामीहरूकोमा तोला भने 12 ग्राम भयो हजुर. 12 ग्राम नर्मल अवस्थामा हामीले सेवन गर्न सकियो हजुर. जब रुगा खोकी र ज्वरो आयो, रुगा खोकी र ज्वरो आयो भनेदेखि गुर्जोलाई लगभग 24 ग्राम गुर्जो लाई चाहिँ सिलौटोमा राखेर कुट्ने हजुर. र तातो पानी तताउँदै गरेको तातो पानीमा एकदम कुटिसकेपछि यसलाई तातो पानीमा राखिदिने र यसमा अनिवार्य रूपमा चाहिँ दालचिनी बेसार जिरा यो तिनवटा चिज हालेर चाहिँ अब नुन हाल्नुपर्छ अथवा चिनी हाल्नुपर्छ स्वाद अनुसार. धेरै सुगर छ नुन हालौँ थोरै हजुर. अब सुगर छैन मह अथवा चिनी मिश्री त्यसमा मिलाएर यो खाँदाखेरि रुगा खोकी र ज्वरोलाई चाहिँ एकदम बिसोक बनाएको र मान्छेहरूमा अलिअलि आलस्यता अलिक डिप्रेसन टाइपको भइराखेको मानसिक रूपमा अलिकति कस्तो कमजोर अवस्था भनौँ न मानसिक सन्तुलनलाई अलिकति असर परिरहेको अवस्था छ. अब कुनै आँखाको ज्योतिहरू घटिरहेको छ, आत्मबल घटिरहेको छ, म के मलाई के अप्ठ्यारो पर्छ कि भन्ने खालको चाहिँ धारणा नेगेटिभ कुराहरू खेलिरहेको छ भनेदेखि पनि गुर्जो सेवन गरेर खाँदाखेरि यसले 100 भन्दा बढी थरीको औषधि उपचार गर्छ भनेपछि जब यसले डेङ्गुलाई ठिक बनाएर थाहा पायो, क्यान्सर, ब्लड क्यान्सर, बोन क्यान्सर, विभिन्न खालको क्यान्सर 100 भन्दा धेरै रोगलाई ठिक बनाउँछ भने यसले अत्याधिक रूपमा चाहिँ आम सर्वसाधारणदेखि लिएर यो आइसोलेसनमा बस्नुभएको बिरामी, फ्रन्टलाइनका कर्मचारी, कोरोना सङ्क्रमित, कोरोना सङ्क्रमित सम्पूर्णले यसलाई सेवन गर्दाखेरि एकदम राम्रो हुन्छ भन्न चाहन्छु म. एकदमै थ्याङ्क यू सो मच दादा. र यो जुन हजुरले गरेको काममा त हामी मिस अब के भनेर यति महान काम गर्नुभएको छ है. आज यहाँ हजुरको ठाउँसम्म आइयो र यो गाउँ गाउँमा हुनेले उहाँहरूले प्रयोग गर्दाखेरि अब चिनेर खाँदाखेरि त झन् राम्रो हजुर. एकदमै थ्याङ्क यू सो मच. यो बिरुवा चाहिँ के छ? यो अन्तिममा म यता जान्छु. तपाईँले रोप्नु भएको बिरुवाहरू छ है यहाँनिर. यो चाहिँ यसरी हेर्नुहोस् त, ठक्क सानसानो यो यति हो. योलाई काट्यो भने कति कतिको टुक्रा बनाएर रोप्ने? यो सिम यो टुक्रा पनि सर यो आयो होइन हजुर. जस्तै अन्दाजी भन्दै हामीले चाहिँ यसलाई के गरौँ भने छिप्पिएकोलाई नगरौँ होइन हजुर. कलिलो कि छिप्पिएको? छिप्पिएकोलाई नगर्ने हजुर. यो साइज छ भने हजुर, हजुरको यो साइज छ भने यो गाँठोबाट पनि आयो हजुर. त्यो हाम्रो गाँठोबाट आयो होइन यसलाई. अब यो गाँठो छ नि सर यो हजुर. यो गाँठोलाई यसरी मजासम्म हामीले यो तयार भइरहेको माटोमा हजुर. यो गाँठो पनि यो माथिको काट्न मिल्यो तर यो सेम हेर्नु यस यो आएछ नि यसरी देखिन्छ. यो गाँठोबाट अब यसरी आयो होइन आउँछ हजुर. यो सानो गाँठो थियो हजुर. यही गाँठो हो नि यो भने यसरी पलाउँछ तर एकदम छिप्पिएको चाहिँ अब हामीले गाँठ्दाखेरि चाहिँ नआउँदैछ. ए छिप्पिएको त गाँठोबाट गाँठो छ भने पनि आउँदैन. आउँदैन भनेपछि कलिलोबाट कलिलो बिचको भाग यो अगाडिको र लास्टको हुन्छ नि हजुर. त्यो दुइटैलाई कलिलोलाई पनि नचलाउने छिप्पिएकोलाई नचलाउने यसको मध्य भाग यसको जस्तै यो लहरो चाहिँ कतिको लामो हुन्छ एउटाको? यसको हामीले लगभग एउटै बोटबाट लगभग हामीले 500 किलोसम्म टिप्यौँ. 500 किलो 500 केजी एउटा बोटबाट कति लामो हुन्छ त्यसको लहरो त? अब त्यो लामो त्यो नाप्न सकिँदैन त्यति लामो हुन्छ. भनेपछि घरमा लगेर एउटा रोपो भने त एउटा टोलले नै पुग्ने रहेछ. टोलले पुग्छ यसले विशेष गरी बिरुवाहरूबाट भयो भनेदेखि चाहिँ यो जुन एउटा यसको अलिक राम्रो बिरुवा भनौँ न कुनै पनि फलफुलको बिरुवा हजुर भयो भने चाहिँ त्यो बिरुवालाई प्रासाही पनि हो यो हजुर. हजुरको यो बोट हामीले लगभग यो यसलाई अब कुनै पनि रुखको उसमा लगेर यसो बाँध्ने माटो बिना नै पनि यो आउँछ. ए रुखमा लगेर यतिकै बाँध्ने पनि आउँछ. रुखलाई असर गर्छ गर्दैन? गर्दैन रुखलाई पनि फाइदा नै गर्छ. व्यापक त हाम्रो अब उद्देश्य भने त रुखभन्दा पनि हामीले यो गुर्जो हुन्छ नि त. गुर्जो हुन्छ गुर्जो किन बजारमा अहिले तपाईँले 2000 केजी 500 केजी 100% धेरै मान्छेले बिक्री. हाम्रो अभियानबाट
मान्छेले धेरै थाहा जानकारी पाउनु भयो र अहिले मैसित गुर्जो मागेर लाने मान्छेले गुर्जो चिन्नु पनि हजुर उहाँ चाहिँ तपाईँलाई ब्ल्याक कालो बजारी गर्न थाल्नु भएछ भनेपछि तपाईँले त करोडौँको गुर्जो नै हजुर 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 एउटा एउटा गुर्जोको तपाईँको एक किलो गुर्जोलाई बजारमा सामान्य नर्मल किसान सामान्य किसान हुनुहुन्छ नि जो बिहान बेलुका को गर्छ तार्ने यो डोकुमै बोकेर पनि बजारमा मार्केटहरूमा आइसकेको छ डोकुमै बोकेर जो अब हाम्रो अभियानबाट थाहा भयो अब अभियानबाट थाहा पाएपछि जानकारी त हामीबाटै प्राप्त भयो यो गुर्जोको पहिला त गाईबस्तु गोरुलाई दिने भन्ने कुरो थियो भन्दा अब व्यापक रूपमा चाहिँ हाम्रो चाहिँ यो न्युजले चाहिँ जुन हाम्रो मिडियाहरू मिडियाकर्मीहरू विभिन्न खालका चाहिँ पत्रिका पत्र पत्रिकाहरूले चाहिँ हाम्रो चाहिँ यो समाचारहरू अलिक सङ्कलन बढी गरेर यो निशुल्क कार्यक्रम गुर्जो अभियान गरिरहेको छ भनेपछि त्यो बारेमा चाहिँ जानकारी मिडिया मार्फत थाहा पाउनु भयो मिडिया मार्फत थाहा पाएपछि अब सामान्य किसानले पनि तपाईँको चाहिँ अहिले बजारमा हामी पनि बजार गयौँ सायद फुटपाथमा पनि यो गुर्जो यो बिक्री भइरहेको छ हजुरले 6000 केजी निशुल्क गर्नुभयो विशेष गरी चाहिँ यो कोरोनाको महामारीमा यो चिन्यो हामीले हजुर चिन्यो कोरोनाको महामारी कारणले है यो रुगा खोकीलाई यसले एकदमै राम्रो गर्दछ यो समयको लागि एकदम थ्याङ्क यू सो मच दादा है त